राजनीतिक दलहरूको खिचातानीले कोशी प्रदेशमा नयाँ सत्ता समीकरण अप्ठ्यारोमा मध्यवधि चुनावको सम्भावना। कान्तिपुर समाचारमा आज नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा प्रतिवादीतर्फका कानुन व्यवसायको बहस आज पनि। सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रममा कृषि क्षेत्र पहिलो प्राथमिकतामा। काठमाडौँको एक विद्यालयका 4 जनामा दादुरा पुष्टि। सहकारीबाट ठगिएकाहरूको रकम डुब्न नदिने सरकारको आश्वासन। अन्तर्राष्ट्रियमा क्यानाडाको जंगलमा भीषण आगलागी र खेलकुदमा मेजर लिग सकर इन्टर मायामीमा आबद्ध हुन लागेका लियोनल मेसीलाई बार्सिलोनाको शुभकामना। नमस्कार, अब मुख्य समाचार। बजेट माथिको छलफलमा सत्ता पक्ष र विपक्षीको आरोप प्रत्यारोप। सांसदले दिएका सुझाव बजेटमा समावेश नै हुँदैनन्। विज्ञ भन्छन् संसदको गर्मागरम बहस गफमै सीमित। आर्थिक वर्ष सकिन लाग्दा बजेट सक्ने हतारो। एशियन हाइवेको टेन्डर प्रक्रिया अगाडि बढिसकेको काकटभिटा दमक सडक खण्ड धमाधम मर्मत। नीतिगत भ्रष्टाचार भएको आरोप। 7 प्रदेशमा विश्वविद्यालय स्थापना गर्ने त्रिवीको तयारी। आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस समेटिने। राजनीतिक भर्तीका लागि विश्वविद्यालय खोल्ने होडबाजी रोकिने दावी। क्यानाडाको जंगलमा भीषण डढेलो। उत्तर अमेरिकाका 10 लाख मानिसलाई प्रदूषित वायुबाट सुरक्षित रहन आग्रह। अनिवार्य N95 मास्क लगाउन सुझाव। र इङ्ग्लिस क्लब वेस्ट ह्यामले तोड्यो 43 वर्षदेखिको उपाधि खडेरी। युरोपा कन्फरेन्स लिगको फाइनलमा इटालियन फियोरेन्टिनामाथि 2-1 गोलको रोमाञ्चक जित। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि प्रतिनिधि सभामा आज पनि छलफल हुँदैछ। सोमबारदेखि जारी छलफलमा सत्ता पक्षका सांसदले बजेटको बचाउ गर्दै आएका छन्। विपक्षी दलका सांसदले भने बजेटले अहिलेको आर्थिक समस्या समाधान गर्न नसक्ने आरोप लगाएका छन्। सत्ता पक्षका सांसदले उद्योग क्षेत्रलाई प्राथमिकता राख्नु बजेटको सकारात्मक पक्ष भएको बताएका छन्। शान्ति बिका समय 10 मिनेट, त्यस पछाडि मान्य सदस्य 20वटा संस्थानहरूलाई कटौती गर्ने पनि कोसिस भएको छ र यो आफैमा महत्त्वपूर्ण छ र यसलाई कार्यान्वयन हुन सक्यो भने मलाई लाग्छ एउटा परिणाम दिन सक्छ। पुँजीगत खर्च बढ्छ नै र अनुत्पादक खर्च घट्छ नै र यो अनुगमनको जुन व्यवस्था भएको छ त्यसले यसलाई सुखद परिणाममा पुर्याउँछ र आर्थिक अनुशासन र समयको अनुशासनमा हाम्रो आर्थिक वर्ष बाँध्ने कोसिस भएको छ। विकास बजेट खर्च हुन्छ, खर्च गर्ने सुनिश्चित आधारसहित यो पेश भएको छ। त्यसैगरी हामीले राजस्व चुहावटलाई नियन्त्रण गर्ने कुरा, भ्रष्टाचार विरुद्धमा भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शी नेतृत्व प्रदान गर्ने विषयमा पनि यो प्रश्न छ। विपक्षी सांसदहरूले भने बजेट कार्यान्वयनको पक्षबारे प्रश्न उठाएका थिए। उनीहरूले बजेटमा आय र व्ययको तारतम्य नमिलेको, आर्थिक विकासको प्राथमिकतामा स्पष्ट नभएको र असमान रूपमा वितरण भएको बताएका थिए। हामी 150 पुल निर्माणको लागि 2 अर्ब 500 रुपियाँ छुट्याएका छौँ। सायद माननीय अर्थमन्त्रीजीलाई थाहा नहुन सक्छ सिग्नेचर पुलको कस्टिङ कति आउँछ। एउटा सिग्नेचर पुलले हामी 3वटा अर्को पुल बनाउँछौँ। त्यही लम्बाइ त्यही चौडाइ 2.5 गुणा बढी खर्च पर्छ एउटा सिग्नेचर पुल बनाउनलाई। धेरै वर्षदेखि भीमफेदी सुरुङ मार्ग, काठमाडौँ भीमफेदी सुरुङ मार्ग भनिकन विभिन्न पालामा सुरु भयो। पूर्वाधार विकास कम्पनी पनि सुरु भयो। 40 करोड रुपियाँ उठेको थियो। त्यो कहाँ गयो, कता गयो केही थाहा छैन। यदि कम्पनीले खाएको हो भनेदेखि सरकारले ती जनताको पैसा फिर्ता दिनको लागि कारबाही गरोस् भन्ने माग गर्छु। सांसदहरू उपेन्द्र यादव र अमरेश कुमार सिंहले भने सरकारले मानव सूचकाङ्कमा पछि परेको मधेसमा कम बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाएका थिए। यसअघि शून्य समयमा बोल्ने सांसदहरूले निर्वाचन आयोगका जिल्ला कार्यालय खारेज गर्ने निर्णय फिर्ता लिन सरकारसँग माग गरेका थिए। सरकारको कदमले निर्वाचनकै निष्पक्षतालाई कमजोर बनाउने उनीहरूको भनाइ थियो। सांसदहरूले मध्य पहाडी लोकमार्गमा भएको ढिलाइ, सडक सुरक्षा, पेट्रोलियम पदार्थको अन्वेषण, नागरिकता विधेयक, मलबिउमा देखिएको अभावदेखि सुकुम्बासी र भूमिहीनका विषय उठाएका थिए। संघीय संसदमा बजेटमाथि भइरहेको छलफलमा सांसदहरूलाई चर्को स्वरमा आफ्ना कुरा राख्न अहिले तछाड मछाड छ। संसदको बहस सुन्दा तपाईलाई लाग्ला बजेटमा यी विषय पनि उत्तिकै महत्त्वका साथ समेटिएलान्।
तर वास्तविकता फरक छ। प्रतिपक्षीका सुझाव त परै जाओस्, सत्तारूढ दलकै सांसदले दिएका सुझाव समेत बजेटमा समेटिँदैनन्। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15 गते प्रस्तुत गरेको बजेटमा करका दर हेरफेर गरेको विषयदेखि दैनिक उपभोग्य वस्तुसम्ममा धेरै कर लगाएको भन्दै सांसदहरूले प्रश्न उठाइरहेका छन्। आम मानिसको दैनिकी सहज हुने प्रावधान राख्न सुझाव आएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले त झन्डै 2 घण्टा आफ्नो धारणा राखेर बजेटमा जनताको भावना नसमेटिएको भन्दै सच्याउन भने। ओली मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले पनि बजेटमा देखिएको खोट औँल्याउँदै सच्याउन सुझाव दिइरहेका छन्। अझ हिजोआज त संसदमा दिइएका अभिव्यक्तिलाई सञ्चार माध्यमले प्राथमिकता दिन थालेपछि सांसदहरू झन् हौसिने गर्छन्। तर उनीहरूले उठाएका विषय बजेटमा समावेश भने हुँदैनन्। बजेट चाहिँ निर्णय गरेर सुनाउनुको निम्ति ल्याउने होइन, निर्णय गर्नुभन्दा पहिला नै संसदमा ल्याएर छलफल गरेर अनि उठेका सुझावहरू एउटा त्यसै गरी लैजाने कुरा नै वैज्ञानिक र व्यावहारिक हुन्छ। अहिलेसम्मको अभ्यास भन्नुहोस्, अहिलेसम्मको प्रक्रिया भन्नुहोस्, यो प्रक्रियामा हामी छौँ। यो प्रक्रियालाई नै परिवर्तन गर्नुपर्छ भन्ने व्यापक कुरा आएको छ। बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल हुने बेला उठेका विषयलाई आधार मानेर बजेट बनाउनुपर्छ भन्ने मान्यता छ। तर जब बजेटमाथि नै छलफल हुन्छ त्यस बेला आउने विषय पहिलेभन्दा फरक र विषयवस्तुमाथि केन्द्रित हुने सम्भावना रहन्छ। तर सांसदहरूले दिएका सुझाव केवल औपचारिकताका लागि मात्र हुने गरेको पूर्व अर्थमन्त्रीकै स्वीकारोक्ति छ। किन उपस्थित हुँदैनन् भन्ने जे प्रश्न गर्छन्, किन त्यहाँ बोलेर केही पनि संशोधन नहुने तर मन्त्रालयमा गरेर दौडधुप गर्दाखेरिमा योजना हाल्न सक्ने भएले सांसद त्यहाँभन्दा मन्त्रालयतर्फ भेटिन्छन्। त्यहाँ बोलेर धेरै कुरामा केही पनि हुँदैन, खालि पब्लिकलाई सुनाउन आफ्नो निर्वाचन क्षेत्रमा हाम्रो सांसदले त बोलेको थियो है भन्ने देखाउनलाई मात्रै काम लाग्छ। यो बेला सांसदले जति बोले पनि त्यसको खास अर्थ हुँदैन। तर बजेट पारित भइसकेपछि सरकारले आवश्यक ठाने केही प्रावधान परिवर्तन हुने गरेका उदाहरण भने छन्। अन्यथा नमानिकन हाकाहाकी भन्ने हो भने चाहिँ सांसदहरूले जहिसुकै नारी निमटेर ठुल्ठुलो स्वरले टेबल बजारी बोले पनि सामान्य त बजेट चाहिँ जस्तो आएको छ अर्थमन्त्रीको पछि त्यस्तै बजेट पारित हुन्छ। तर सरकारले एउटा आर्थिक अध्यादेशमा चाहिँ 18 दफा 19 दफा 20 दफामा एउटा प्रबन्ध गरेको हुन्छ। आर्थिक वर्षको बिचैमा कुनै किसिमको असजिलो पर्यो भने करका दरहरू घटाउन सकिन्छ, बढाउन सकिन्छ। त्यसो त सरकारको नीति तथा कार्यक्रममा पनि लामो छलफलपछि बिना संशोधन पारित भयो। बजेट पनि त्यसै गरी पारित हुने हो। सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्रीले जवाफ दिएपछि सुझाव नसमेटेरै बजेट पारित गरिन्छ। यसले देश सञ्चालन गर्ने बजेटमा सबै सांसदको अपनत्व हुँदैन। यो परिपाटी अन्त्य गर्दै कुनै न कुनै रूपमा सांसदका सुझावलाई बजेटमा समेट्न सके कार्यान्वयन गर्न पनि सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम प्रसाईका साथ सुमन पन्थ र दीपक आचार्य, काठमाडौँ। झापाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत काकडभिता दमक सडक खण्डमा अहिले धमाधम मर्मतको काम भइरहेको छ। राजमार्गको दायाँ बायाँ मर्मत गरी सडक जोगाउने भनिए पनि एसियन हाइवे निर्माणको लागि टेन्डर प्रक्रिया अगाडि बढिसकेको क्षेत्रमा भइरहेको काम बजेट सक्ने हतारो मात्र भएको कर्मचारी र स्थानीयको आरोप छ। झापाको काकडभिटादेखि दमकसम्म सडक मर्मतको काम भइरहेको छ। हिउँदमा नलागेको ठेक्का आर्थिक वर्ष सकिन लाग्दा ठेक्का लागेको हो। 25 स्थानमा राजमार्गको दायाँ बायाँ 2.5 मिटर चौडाइ बनाउन 2 करोड रुपैयाँमा ठेक्का लागेको हो। उक्त राजमार्ग एसियन हाइवे निर्माणको लागि टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। सडक तुरन्त भत्काउनु पर्ने अवस्था हुन सक्छ, तर एसियन हाइवे तुरन्त नबन्ने सडकका कर्मचारीको दाबी छ। एसियन हाइवे कहाँ पुगेको छ हामीलाई नै थाहा भएन, किनभने हामी त विभागसँग इन्टरलिक छौँ हैन। इन्टरलिक हुँदाखेरि अहिलेसम्म ह्यान्डओभरको प्रक्रिया पनि चलेको छैन र अहिले जुन बिग्रिने क्रम छ नि तत्कालै उहाँहरूले आउने बित्तिकै एकै वर्षमा चाहिँ ठ्याक्कै ओभरले एकदम 4 लेनै बनाउँछु 6 लेन बनाउँछु भने सम्भव पनि छैन। सडक कार्यालयले मर्मतको काम नियमित भनेको छ, तर सडक जोगाउने मर्मतको काम नीतिगत भ्रष्टाचार भएको व्यवसायको आरोप छ। नियमित काम हो भने यो बाटोको छेउको एजिङ भत्केको छ, 5 सेन्टी हाले हुन्थ्यो नि, 2 फिट 60 सेन्टी गहिराई गरेर अहिले पिच बनाउनु भनेको यो अन्तिम अवस्थामा नीतिगत भ्रष्टाचार हो। यसरी भ्रष्टाचार गर्नेलाई सरकारले सक्छ भने छुट दिनु हुँदैन। राजमार्गको बिसौनी स्थानहरूमा मर्मत गर्न लागि हो। मर्मतको लागि बजेट सडक बोर्डबाट प्राप्त भएको जनाइएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
आवश्यकता र औचित्य बिनै योजना घोषणा गर्ने तर बीचैमा अलपत्र छाड्ने प्रवृत्ति व्याप्त छ। विकासका आयोजनामा मात्र नभएर विश्वविद्यालय स्थापनामा पनि सरकारी अधिकारीहरूबीच होडबाजी हुन थालेपछि त्रिभुवन विश्वविद्यालयले आफ्नै पुनर्संरचना गरेर बेथिति अन्त्यको प्रयास थालेको छ। आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसलाई समेट्दै प्रादेशिक विश्वविद्यालय स्थापना गरेर त्रिभुवन विश्वविद्यालय पुनर्संरचना गर्न लागि हो। यसका लागि विश्वविद्यालयको कार्यकारी परिषदले नै निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62वटा आङ्गिक र 1060वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। यी सबै क्याम्पसको अध्ययन अध्यापन तथा गुणस्तर लगायतका विषयमा विश्वविद्यालयले राम्रोसँग अनुगमन गर्न सकेको छैन। अर्कोतर्फ सरकारले नै त्रिभुवन विश्वविद्यालयका क्याम्पसलाई समेटेर नयाँ विश्वविद्यालय स्थापना गर्ने क्रम समेत रोकेको छैन। यस्तो अवस्थामा त्रिभुवन विश्वविद्यालयले आफ्नै पुनर्संरचना गरेर प्रादेशिक विश्वविद्यालय स्थापना गर्ने योजना अघि बढाएको हो। त्रिवीले आवश्यकता अनुसार हरेक प्रदेशमा प्रादेशिक विश्वविद्यालय स्थापना गर्नेछ। शिक्षाध्यक्ष शिवलाल भुषालको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको पुनर्संरचना सम्बन्धी प्रतिवेदनलाई कार्यकारी परिषदले पास गरिसकेको छ। प्रदेशमा चाहिँ आङ्गिक तथा सम्बन्ध प्राप्त क्याम्पसहरू पनि छन्। यसैलाई थप विकास गरेर लाँदा उपयुक्त हुन्छ भन्ने त्रिभुवन विश्वविद्यालयको स्पष्ट अवधारणा अनुसार नै त्यसरी चाहिँ त्यो कमिटी गठन गरेर प्रदेशले सञ्चालन गर्ने गरी त्यो कार्यक्रम अगाडि बढाउने उद्देश्यबाट त्यो कमिटीले आफ्नो काम गरेर प्रतिवेदन पनि कार्यकारी परिषद समक्ष पेश गरिसकेको अवस्था हो। त्रिवीले नै स्थापना गरेका विश्वविद्यालयहरू प्रदेश सरकार मातहत रहनेछन्। शिक्षाध्यक्षको नेतृत्वमा रहने प्रदेश विश्वविद्यालयले आवश्यकता अनुसार नयाँ संकाय र विषय समेत अध्ययन अध्यापन गराउन सक्नेछन्। तर त्यस्ता विश्वविद्यालय सञ्चालनको खर्च भने प्रदेश सरकारले नै बेहोर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यसबाट त्रिभुवन विश्वविद्यालयसँगै प्रादेशिक विश्वविद्यालयको गुणस्तर सुधारसँगै व्यवस्थापकीय पक्ष राम्रो हुने अपेक्षा छ। त्यति मात्र होइन, आफ्नो मान्छेलाई उपकुलपति र पदाधिकारी बनाउनकै लागि नयाँ विश्वविद्यालय स्थापना गर्ने होडबाजी समेत अन्त्य हुने बुझाइ विज्ञको छ। त्रिभुवन विश्वविद्यालय कोशी प्रदेश, त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम प्रदेश, यस्तो गरेर विभिन्न प्रदेशहरूमा चाहिँ के अरे यो त्रिभुवन विश्वविद्यालय नै भनेर त्यसरी आयो भने यसले चाहिँ के भन्दाखेरि धेरै चाहिँ राम्रो कामहरू गर्न सक्छ जस्तो लाग्छ। नामको लागि मात्रै खोलिने विश्वविद्यालयको औचित्य छैन। त्यसले राजनीतिक नियुक्ति र भर्ती मात्रै गरिराखेको स्थिति देखिन्छ। रिस्ट्रक्चरिङको अथवा प्रादेशिक विश्वविद्यालयको अवधारणा एकदम सुयोग्य छ। त्यसलाई सही ढङ्गले अगाडि लगेर कार्यान्वयन गरेर जानुपर्छ। त्यसो त अहिले नै 11वटा सङ्घीय र 5वटा प्रादेशिक विश्वविद्यालय सञ्चालनमा छन्। प्राय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयकै क्याम्पसलाई समेटेर स्थापना गरिएका हुन्। राजर्षी लगायत केही विश्वविद्यालय त सङ्कटमा छन्। अब त्रिभुवन विश्वविद्यालय नै प्रदेशमा समेत आवश्यकता अनुसार विश्वविद्यालय बनाउने हो भने शिक्षामा देखिएको विकृति कम गर्न सकिने सरकारवाला बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। नेकपा एमाले 70 वर्ष कटेपछि नेतृत्वमा चुनिन नपाइने विधानको प्रावधान हटाएको 3 सातापछि सार्वजनिक भएको छ। एमाले किन यस्तो निर्णय गर्यो? केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बनाउन यो निर्णय भएको हो वा 70 वर्ष कटेको अर्को कुनै नेतालाई अध्यक्ष बनाउन यसो गरिएको हो? पार्टीभित्र पुस्तान्तरणको वकालत गरिरहेका केही युवा नेताहरू अचम्बित छन् भने केहीले सामान्य रूपमा लिएका छन्। वैशाख 28 देखि 30 गतेसम्म बसेको एमाले केन्द्रीय कमिटीको बैठकको निर्णयमा भनिएको छ पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने। 2078 मङ्सिरमा सम्पन्न 10औं महाधिवेशनमा अध्यक्ष ओली 70 वर्ष पुग्न 3 महिना मात्रै बाँकी थियो। ओलीकै सजिलोका लागि त्यसबेला विधान संशोधन गरेर 70 वर्ष पुरा नहुँदै निर्वाचित भएको व्यक्तिलाई उमेर हद नलाग्ने प्रावधान थपियो। विधान त एमालेको महाधिवेशन 2083 सालमा हुनेछ। विधानमा 70 वर्ष उमेर हद नहटाउने हो भने आगामी महाधिवेशनमा अहिलेका 18 पदाधिकारी मध्ये केपी शर्मा ओली, ईश्वर पोखरेल, सुभाष नेमाङ, अष्टलक्ष्मी साक्य, युवराज गेवाली र रामबहादुर थापा उम्मेदवार बन्न पाउँदैन।
अध्यक्ष ओली अहिले नै 72 वर्ष पुगिसकेका छन्। त्यसो त एमाले विधानमा पदाधिकारी तहको एउटै पदमा 2 कार्यकाल भन्दा बढी उम्मेद्वार हुन नपाउने व्यवस्था छ। ओली 2 कार्यकाल अध्यक्ष भइसकेकाले अब फेरि अध्यक्ष बन्न विधानले दिँदैन। पार्टीभित्र पुस्तान्तरणको विषय उठाउने युवा नेताहरू भने अहिलेको निर्णय अर्को महाधिवेशनमा कार्यान्वयन नहुने तर आशंका भने रहेको स्वीकार छन्। पार्टीभित्र उमेर हद लागू गर्नुपर्नेमा कुरा उठाउँदै आएका सचिव योगेश भट्टराई अर्को महाधिवेशनसम्म यो प्रावधान नरहने तर राख्न खोजे आफू एक्लै भए पनि त्यसको विपक्षमा उभिने बताउँछन्। अरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मेरो मत 70 वर्षलाई कायम गर्नुपर्छ भन्छु मैले, किनभने यो प्रावधान राख्दा पनि धेरै लडेको मध्ये मान्छे म हो, त्यसलाई यसलाई राख्नुपर्छ भन्छु मैले। कारण हुने सम्भावना छ त? अब महाधिवेशनले के गर्छ म भन्न सक्दिनँ, तर महाधिवेशनमा आउने प्रतिनिधिहरूले विवेकसम्मत ढङ्गले निर्णय गर्नु होला। पार्टी महाधिवेशनले आम कार्यकर्ताहरूको भावनालाई सम्बोधन गर्ने गरी 70 वर्षको प्रावधान राखेको थियो, यो साँचो कुरा हो। कमरेड मुकुन्द नेउपानेलाई पार्टीमा ल्याउन एकताको भावनालाई सम्बोधन गर्नको लागि हाललाई 70 वर्ष प्रावधान स्थगन भएको छ, निलम्बन भएको छ, तर यो पछिको लागि होइन। ओली पक्षका केही युवा नेता भने राजनीतिक गतिशीलतालाई उमेरसँग दाँजा नमिल्ने तर्क गर्छन्। 70 कटिसकेका उपाध्यक्ष युवराज ग्यावाली पनि पार्टी नेतृत्वका लागि उमेर बाधक नहुने जिकिर गर्छन्। उमेर होइन, मूलको विचार हो, सक्रियता हो, क्रियाशीलता हो, यो मूल पक्ष हो। तर उमेर जवान पनि छ, सक्रिय पनि छ, क्रियाशील पनि छ, धेरै बुझेको पनि छ भनेदेखि अब तुलनात्मक रूपले को बढी उपयुक्त हुन्छ भन्दाखेरि नयाँ मान्छे उपयुक्त हुन्छ। राजनीतिक क्षेत्र सबैका लागि स्वतन्त्र हो, स्वतन्त्रतापूर्वक उसले नेतृत्व गर्न पाउनुपर्छ। उमेरको लिमिटेसन भएकै कारणले रोकिने वा छेकिने विषय हुनु हुँदैन भन्ने एउटा सन्देशका हिसाबले पनि यो काम भएको छ। पार्टीको मुख्य जिम्मेवारीमा रहेकाहरूले नेतृत्व विकासका लागि ध्यान दिँदैनन्। सकेसम्म आफू नै नेतृत्वमा रहने प्रवृत्तिका कारण विधान आफू अनुकूल बनाएर भए पनि मुख्य कुर्सीमा बस्ने दाउमा नेताहरू सधैँ देखिन्छन्। त्यसैको पुनरावृत्ति एमालेका अध्यक्षले लिएको यो निर्णय हो। महाधिवेशनले पारित गरिसकेको विषयलाई फेरि स्थगन गर्ने कदम लोकतान्त्रिक हुन सक्दैन। नेता विशेषको स्वार्थमा चाहिँ त्यस्ता प्रावधानहरू विधानमा राखेका प्रावधानहरू चाहिँ हट्ता रहेछन् भन्ने यसले देखायो र त्यहाँ भएका युवा नेताहरू या त उनीहरूले नै आफ्नो अधिकारलाई एसर्ट गरेर लिन सक्ने हैसियत रहेनछ उनीहरूको, या उनीहरू अब निराश हुने भए। कतिपयले वामदेव गौतम र झलनाथ खनाललाई पार्टीमा भित्राउन तथा एमाले प्रवेश गरेका मुकुन्द नेउपानेलाई जिम्मेवारी दिन ल्याइएको प्रावधान भनेका छन्। तीनै नेताको उमेर 70 वर्षमाथि छ। परिस्थिति बने पूर्व एमाले नेताहरूलाई पार्टीमा भित्राउने र आगामी महाधिवेशनपछि पनि नेतृत्व म नै हुँ भन्ने सन्देश दिन ओलीले यस्तो निर्णय गराएको अर्थाइँदैछ। नेपाली काङ्ग्रेस लगायत माओवादी केन्द्र सहित राष्ट्रिय स्वतन्त्र पार्टीले समेत मुख्य नेताको उमेर हद तोकेको छैन। अब जनमतमा हाम्रो प्रश्न छ, नेतृत्वमा 70 वर्ष उमेर हद हटाउने एमालेको निर्णयलाई के भन्ने? ए, युवालाई रोक्ने नियत, बी, स्वार्थपरक व्याख्या र सी, राजनीतिलाई उमेरले छेक्दैन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 9मा रहेको एक विद्यालयका 4 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। परिवार कल्याण महाशाखाको खोप शाखामा कार्यरत स्रोतका अनुसार टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शङ्कास्पद नमुना परीक्षणका लागि ल्याइएकोमा 4 जनामा संक्रमण देखिएको हो। यो विद्यालयमा करिब 50 जना विद्यार्थीमा दादुराको शङ्कास्पद लक्षण देखिएको थियो। त्यहाँका विद्यार्थीले खोप नलगाएको पाइएको छ। खोप शाखाका अनुसार दादुरा नियन्त्रणका लागि संक्रमित बिरामीको द्रुत गतिमा व्यवस्थापन भइरहेको छ। कानुन अनुसार हरेक अस्पतालले आफ्नो कुल शय्याको 10% विपन्न, असहाय र बेवारिसे बिरामीका लागि छुट्याएर निःशुल्क उपचार गर्नुपर्छ। तर अधिकांश अस्पतालले यो व्यवस्था लागू गरेका छैनन्। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्र रहेका सबै अस्पतालसँग निःशुल्क उपचारको विवरण माग्दै ऐनको प्रावधान कार्यान्वयन गर्न निर्देशन दिएको छ। तर समय सीमाभित्र कुनै पनि अस्पतालले महानगरलाई निःशुल्क उपचारको विवरण बुझाएका छैनन्।
जनस्वास्थ्य सेवा ऐन 2075 अन्तर्गत स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डमा कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीका लागि छुट्याएर अनिवार्य निशुल्क उपचार सेवा दिनुपर्ने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले यही व्यवस्था कार्यान्वयन गर्न स्वास्थ्य संस्थाहरूलाई जेठ 6 गते सार्वजनिक सूचना मार्फत निर्देशन दिएको थियो। महानगर प्रमुख बालेन्द्र शाहले निशुल्क उपचारको विवरण बुझाउन जेठ 23 गतेसम्मको समय दिएकोमा कुनै पनि अस्पतालले विवरण उपलब्ध गराएका छैनन्। महानगरले गरेको अनुगमनमा पनि लक्षित वर्गका लागि शय्या छुट्याइएको पाइएन। कानुनी पक्ष भन्दा पनि आम नागरिकले स्वास्थ्यको अधिकार प्राप्त गर्ने कि नगर्ने भन्ने एउटा सबल प्रश्न हो। ती स्वास्थ्य संस्थाहरू आम नागरिकको स्वास्थ्य सम्बन्धी अधिकारको हितलाई ध्यानमा राखेर महानगरपालिकाले बन्द गर्नुपर्ने अवस्था आउँछ। काठमाडौँ महानगरभित्र सरकारी तथा निजी गरी कुल 93 अस्पताल छन्। 68 अस्पताल सङ्घ र प्रदेश सरकारको मातहतमा छन् भने 15 शय्याका 25वटा अस्पताल काठमाडौँ महानगरपालिकाकै मातहतमा छन्। महानगर प्रमुख शाहले गत साता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर सङ्घ तथा प्रदेश सरकार मातहतका अस्पतालमा 7 दिनभित्र निशुल्क उपचारको व्यवस्था मिलाउन आग्रह गरेका थिए। त्यस लगतै मन्त्रालयले सबै अस्पताल र स्थानीय तहलाई परिपत्र गर्दै ऐन अनुसार निशुल्क उपचारको व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयले कानुनी परिधिभित्र रहेर हामी कारबाही सुरु गर्छौं र जनताले पाउने त्यो अधिकार दिलाएर छाड्छौं र यो लाइसेन्स लिने बेलामा चाहिँ जुन यो व्यवस्था गरेको कुरालाई स्वीकार गरिएको छ त्यो भएको छैन भने यसलाई व्यवस्थापन गर्ने विधि सम्मत चलाउने काम हामी गर्छौं। काठमाडौँ महानगरभित्रका अस्पतालमा करिब 7000 शय्या छन्, जसको 10% 700 हुन्छ। ऐन अनुसार 700 शय्या लक्षित वर्गका लागि उपलब्ध हुनुपर्ने हो, तर कुनै पनि अस्पतालले निशुल्क उपचारको प्रावधान कार्यान्वयन गरेका छैनन्। ऐनमै भएको व्यवस्था कार्यान्वयन नगर्ने अस्पतालमाथि महानगर र स्वास्थ्य मन्त्रालयले कस्तो कारबाही गर्लान् प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। तपाईले बजारमा किन्ने खाद्यान्न, फलफूल, तरकारी तथा माछा मासु कति स्वस्थकर छन्, कति ताजा छन्? कतै खानै नहुने वस्तु त किनेर खाइरहनु भएको छैन। बजारलाई स्वच्छ र मर्यादित बनाउन अनुगमन गर्ने 1 दर्जनभन्दा बढी सरकारी निकाय पनि छन्। प्रहरीको अपराध महाशाखाले बेला बेला विभिन्न उद्योगमा छापा मारेर अखाद्य वस्तु उत्पादन गर्ने उद्योगलाई कारबाही पनि गरेको छ। तर बजारको अवस्थामा भने कुनै सुधार देखिएको छैन। उल्टै उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड हुने क्रम बढेको छ। खानै नहुने रसायन मिसाएर बनाएको मह, म्याद सकिएका बियर, मरेका पशुपक्षीको मासु उत्पादन र बिक्री वितरण गर्ने उद्योगलाई बेला बेला कारबाही गरेर सरकारले चर्चा बटुल्छ, तर त्यो नियमित छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा 4660 वटा खाद्य वस्तुको नमुना परीक्षण गर्दा 5.42% अर्थात् 224 वस्तुमा कैफियत भेटिएको थियो। त्यसमध्ये 115 फर्ममाथि मुद्दा चलाएको थियो। चाडपर्वका बेला अनुगमन गरेर बजारको अवस्था पहिल्याउने सरकारी निकाय अघिपछि प्राय चुप लाग्छन्। उपभोक्ता भने अस्वस्थकर खाद्य वस्तु प्रयोग गर्न बाध्य छन्। कुनै पनि छैन भन्दाखेरि एउटा दुईवटा कहीँ गाउँबाट ल्याएर हामी आफैले चलाएका छौँ भने त छ, तर महको कुरा गर्नु हो भने सुगर मिलाएर चिनी हालेर भर्खरै मात्र एउटा एक्जाम्पल आइसकेको छ। त्यसकारणले त्यसरी छैन। दिवसहरू बनाएर मात्र अभिष्ट प्राप्ति हुँदैन केही पनि, त्यसको लागि काम गर्नु पर्यो। अहिले धेरै खाद्य सामग्रीहरू एकदम प्रदूषण युक्त छन्, त्यसले गर्दा धेरै रोगहरू यहाँ फैलेको कुराहरू हामी सुनिरहेका छौँ। केही पनि स्वच्छ छैन, कुनै पनि स्वच्छ छँदै छैन। अब पहिला हामीहरू अब बारीमा अर्ग्यानिकहरू खाइन्थ्यो होइन, अहिले सबै विषादी हालेको विषादी रहित खानेकुराहरू मात्रै छ। विश्वभर हरेक वर्ष अस्वस्थ खाद्यान्नका कारण 60 लाख बिरामी पर्ने र 4 लाखले त ज्यानै गुमाउने गरेको तथ्याङ्क छ। त्यसमा 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 1,50,000 भन्दा बढी छ। यसले पनि विश्वभर नै खाद्य स्वच्छताको अवस्था नाजुक रहेको देखाउँछ। अझ नेपाल जस्ता विकास उन्मुख देशमा त कमजोर अनुगमन तथा निगरानीले झन जोखिम बढाएको छ। उसले 3 अरबको कारोबार गर्छ, अब 3 करोड 10 करोड कमाउँछ, 3 लाख रुपियाँ जरिमाना दिएपछि उन्मुक्ति पाइरहेछ। त्यस्तो अपराध भइरहेछ। तर अब त्यही कारणले त हो नि अहिले
खाद्यान्न कारणले अत्याधिक बढी रोगहरू पर्यो, खाना खाएको कारणले। बजारमा पाइने यावत वस्तुहरू स्वस्थ भएको घोषणा गरिँदैन तबसम्म एक किसिमको दिवसले हुम्ला जुम्ला कालीकोट रुकुम रोल्पा दूरदराज गाउँका दूरदराजहरू जहाँ नेपाली भाषाहरू पढ्न सक्दैनन्, जहाँ चाहिँ लेभल पढ्न सक्दैनन्, त्यहाँ अङ्ग्रेजी भाषामा लेखिएका, चाइनिज भाषामा लेखिएका, कोरियन भाषामा लेखिएका, जापानिज भाषामा लेखिएका खाद्यवस्तुहरू जुन प्याकेजिङ गरेका वस्तु गाउँ गाउँ पुगेको अवस्था छ, त्यसलाई नियन्त्रण नियमन र त्यो कार्यमा समन्वयबद्ध कारबाही नगरेसम्म यो खाद्य स्वच्छता दिवस केवल नारा मात्रै सीमित हुन्छ। पछिल्लो 5 वर्षदेखि विश्वभर जुन 7लाई खाद्य स्वच्छता दिवसका रूपमा मनाइन्छ। नेपालमा भने 15 वर्षदेखि यो दिवस मनाइदै आएको छ। तर खाद्यान्नको गुणस्तरमा सुधार हुन सकेको छैन। खाद्यान्नको गुणस्तर परीक्षण गर्ने सरकारी निकाय स्रोत साधन अभावको बहाना देखाएर अहिले भइरहेका सीमित काममै रमाउँदै आएको छ। विभागले आफ्नो गतेअनुसार जुन विभागको कार्यक्रम छ सो अनुसार गरिरहेछ। अहिले पनि तपाईँलाई भन्नुपर्दा विश्व खाद्य स्वच्छता दिवस कार्यक्रम मनाउनको लागि यो अर्थ मन्त्रालयबाट जुन चैत्र 18 गते पछाडि गोष्ठीहरू कुनै पनि सञ्चालन नगर्ने भन्ने हामी कहाँ कुनै आर्थिक कारणले गर्दाखेरि भन्ने परिपत्र अनुसार हामीसँग थिएन। खाद्य स्वच्छता दिवस मनाउन दातादेखि स्थानीय तहसम्मलाई गुहारेको विभागले आफूसँग भएको खाद्य पदार्थको गुणस्तर परीक्षण गर्ने मोबाइल भ्यान समेत 4 वर्षदेखि सञ्चालन गर्न सकेको छैन। विभागको क्षमता विस्तार गरेर अहिले देशैभरका 40 वटा कार्यालयलाई सक्रिय बनाए मात्र उपभोक्ताको अधिकार केही सुनिश्चित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। खाद्यान्नमा हुने मिसावट कसरी नियन्त्रण गर्न सकिएला? जनताको आवाज। खाद्य मिसावट गरी बेचेको देखिएमा कडाभन्दा कडा कारबाही गर्ने हो भने सामान किन्दाखेरि डेट एक्सपायर छ कि छैन यति हेरेर मात्रै किन्नुपर्छ। सरकारी निकायहरूले चाहिँ चेक जाँचहरू राम्रोसँग गरिदिनु पर्यो। उपभोक्ता सचेत हुनु पर्यो। खाँदाखेरि त्यसको स्वादहरू कसरी आइरहेछ, कतिको फ्रेस छ छैन भन्ने कुराहरू चाहिँ त्यो हामीले एकदम त्यसमा चाहिँ याद गर्नुपर्ने कुरा रहेछ। कानुनहरू पनि छ, त्यसलाई एकदम कडाभन्दा कडा रूपले लागू गरेर मात्रै यो सम्भव छ। अनुगमन गरेर जो चाहिँ समाति राख्नु भएको छ, अनुगमनमा समातियो भने त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। पहिले त उपभोक्ता नै सचेत हुनुपर्छ, जनचेतना चाहिँ जगाउनुपर्छ। भन्सार निकायमा नै चेक जाँच गरेर त्यो प्योर छ शुद्ध छ भनेपछि भित्राउन दिने। हामीले सकेसम्म घरकै खानेकुराहरू खानुपर्छ। कानुनी सम्मत हिसाबले चाहिँ व्यापारीले बुझ्न र बुझाउन अति जरुरी छ। मिसावट जुन व्यक्तिहरूले गरेका छन् तिनीहरूलाई कारबाही गर्यो भने आफूले चाहिने उत्पादन आफै उत्पादन गर्न सक्यो भने त तपाईँको बजारका खाद्य पदार्थहरू किन्न पनि परेन, आफै मिसावट पनि कम भयो। कुनै दोकानमा चाहिँ मिसावट गरेको फेला परेमा कडाभन्दा कडा चाहिँ कारबाही हुनु। स्थानीय त सरकार प्रशासन कार्यालयले अनुगमन गर्न पर्यो। सरकारले सहकारीमा जम्मा गरेको रकम फिर्ता हुने भन्दै ढुक्क रहन बचतकर्तालाई आग्रह गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव दामोदर रेग्मीले बचतकर्ताको रकम दुरुपयोग गर्नेमाथि कारबाही प्रक्रिया सुरु भइसकेको जानकारी दिए। अब बचतकर्ताहरू डराउनु पर्ने स्थिति छैन। जसको बचत एकाध सहकारी संस्थाका समस्यामा आएको छ, हामी उहाँहरूको बचत फिर्ता गराइरहेका छौँ। अन्य सहकारी संस्था बचत राख्नेहरूको बचत सुरक्षित भएको पनि मैले यही कार्यक्रमबाट सन्देश प्रदान गर्न चाहन्छु। सहकारी विभागले पनि देशभरका सहकारीको अनुगमन सुरु भएकाले बचतकर्ता आत्तिनुपर्ने अवस्था नरहेको जनाएको छ। बैंकिङ क्षेत्रमा तरलताको व्यवस्थापन भइसकेको छ, क्रमशः सहकारी क्षेत्रमा पनि त्यसको प्रभाव राम्रो पर्दैछ र बचत डुब्छ भन्ने तरिकाले आम पब्लिकमा जुन विश्वासको सङ्कट छ त्योबाट मुक्त हुन म आग्रह गर्छु र बचत डुब्दैन। तर विज्ञहरूले भने सहकारी सम्बन्धी नीति नै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। नीति कमजोर हुँदा सहकारी सञ्चालकले बचतकर्ताको रकम अपचलन गरेको उनीहरूको तर्क छ। समस्याग्रस्त सहकारीहरू जुन छन् तिनीहरूको लागि केही समय स्वयं सहकारी अभियानका साथीहरूले हामी यसकारण समस्यामा गएका छौँ, तपाईँहरूले साथ दिनु पर्यो भनेर सदस्यको विश्वास जित्ने गरी उनीहरू अगाडि बढ्नु पर्यो र केही क्रिएटिभ कामहरू, क्रियाशीलता देखाएर कामहरू गर्नु पर्यो। सरकारले त्यसमा चाहिँ अभिभावकत्व लिनु पर्यो। यति भयो भनेदेखि चाहिँ मलाई लाग्छ अहिलेको समस्या सम्बोधन हुन्छ। हाल देशभर करिब 32,000 सहकारी छन्। तीमध्ये 3,000ले बचतकर्ताको रकम अपचलन गरेको भन्दै सहकारी विभागमा उजुरी परेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको जङ्गलमा लागेको भीषण डढेलुका कारण उत्तर अमेरिकी देशहरूमा बाक्लो तुवालो लागेको छ। डढेलुबाट निस्किएको धुवाँको मुस्लोका कारण बाक्लो तुवालो लागेको हो, जसका कारण वायु प्रदूषण अत्यधिक बढेको छ। प्रदूषित वायुबाट सुरक्षित रहन घर बाहिर निस्कँदा अनिवार्य N95 मास्क लगाउन सो क्षेत्रका लाखौँ बासिन्दालाई सुझाव दिएको छ। क्यानाडाबाट निस्किएको धुवाँ छिमेकी देश अमेरिकाको उत्तर पूर्वी आकाशमा समेत देखिएको छ। अमेरिकामा उत्तर पूर्वी, मध्य पश्चिम र दक्षिण पूर्वी भागका करिब 7.5 करोड मानिस वायु प्रदूषणको चेतावनीमा रहेको CNN ले उल्लेख गरेको छ। न्युयोर्कले निःशुल्क मास्क वितरण गर्दैछ। न्युयोर्कका गभर्नर क्याथी होचुलले राज्यका बासिन्दालाई बिहिबार 1 करोड मास्क निःशुल्क वितरण गरिने घोषणा गरेका छन्। उता क्यानाडाको टोरन्टोमा अवस्था थप खराब हुँदै गइरहेको छ। क्युबेकको जङ्गलमा मात्रै 150 स्थानमा डढेलो लागेको यो अवस्था अहिलेसम्मकै खराब भएको जनाइएको छ। डढेलोले अहिलेसम्म 38 लाख हेक्टर वन ढाकिसकेको छ। डढेलो निभाउन 600 भन्दा बढी अग्नि नियन्त्रक क्यानाडा पठाइएको व्हाइट हाउसले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युरोपा कन्फरेन्स लिगको उपाधि इङ्ग्लिस क्लब वेस्ट ह्यामले जितेको छ। वेस्ट ह्यामले फाइनलमा इटालीको फियोरेन्टिनालाई 2-1 गोलले पराजित गरेको हो। यो सँगै प्रिमियर लिग क्लबले 43 वर्षदेखिको उपाधि खडेरी तोड्यो। चेक रिपब्लिकको प्राग स्थित फोर्चुना एरिनामा गैराती भएको खेलको प्रतिस्पर्धात्मक र रोमाञ्चक पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दुवैले पाएका अवसरको सदुपयोग गर्न सकेनन्। 62औं मिनेटमा वेस्ट ह्यामले डेडलक तोड्यो। उसका लागि साइद बेन रहामाले पेनाल्टीमा गोल गरेका थिए। क्रिस्टियानो बिरागीले डिबक्सभित्र हातले बल छोएको भन्दै वेस्ट ह्यामले लामो समय अपिल गरेको थियो। VAR को प्रयोग मार्फत रेफ्रीले पेनाल्टी प्रदान गरे। 67औं मिनेटमा फियोरेन्टिनाका जाकोमो बोनाभिन्टुराले बराबरी गोल फर्काएपछि खेल अतिरिक्त समयमा पुग्ने अनुमान थियो, तर अन्तिम मिनेटमा जेरोड बोवेनले गोल गरेपछि वेस्ट ह्याम फियोरेन्टिनामाथि 2-1 को जितका साथ दोस्रो संस्करणको युरोपा कन्फरेन्स लिग च्याम्पियन बन्यो। डेभिड मोयसको टोली वेस्ट ह्याम अपराजित रहँदै विजेता बनेको हो। प्रिमियर लिगमा 14औं स्थानको वेस्ट ह्याम अर्को सिजनको युरोपा लिगका लागि पनि छनौट भएको छ। वेस्ट ह्यामको यो सन् 1980 पछिको पहिलो प्रमुख प्रतियोगिताको उपाधि हो। सो बेला उसले FA कपको उपाधि जितेको थियो। यस्तै पछिल्लो पटक युरोपा लिग सन् 1965 मा जितेको थियो। प्रशिक्षक मोयसको पनि करियरको यो पहिलो ठूलो उपाधि हो। प्रतियोगितामा सबैभन्दा बढी 37 गोल गरेको फियोरेन्टिनाले 1961 पछि युरोपियन प्रतियोगिताको उपाधि जित्ने अवसर गुमाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।